नमस्ते साथीहरु, तपाईहरुलाई स्वागत गर्न चाहन्छु फेरि पनि सजिलोकिचन च्यानलको स्पेशल अर्को एउटा भिडियोमा। यसपालि चाहिँ हामी एकदमै स्वास्थ्यको लागि राम्रो कन्सिलिक टी अथवा मकैको त्यो जुंगा हुन्छ त्यसको चिया तयार गर्ने छौं, जुन हाम्रो स्वास्थ्यको निम्ति अति नै राम्रो र स्वास्थ्यलाई निकै नै फाइदा गर्ने चिया हो। र यो कसरी बनाउने भनेर म देखाउन आज यो भिडियोमा जाँदै छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नलाई नभुल्नुहोला। जसको लागि चाहिँ आफ्नै बारीमा यसरी मकै तयार छ। अलिकति सानो खालको मकै मैले भाँच्न गइरहेको छु। मकैको जुंगा पनि यसरी छ, तर हामी भित्रपट्टि भागको जुंगालाई चाहिँ हामी निकालेर तयार गर्ने छौं। निकै नै फाइदाहरू रहेको कारणले गर्दाखेरि यसलाई आज म बनाउन जाँदै छु। यसले किडनीमा हुने जति पनि स्टोन हुन्छ त्यसलाई पनि निकाल्नलाई मद्दत गर्छ। भिटामिन के प्रशस्त मात्रामा यो चियामा हुने हुनाले यसले चाहिँ रगत जम्नलाई मद्दत गर्छ। कुनै पनि चोटपटक लाग्यो भने धेरै रगत बग्नलाई यसले दिदैन। र बारीमा गएर मैले यसलाई मकै भाँचेर पनि लिएर आइसके। त्यसपछि यो मकैको भित्रको जुन जुंगाको भाग हुन्छ रेसा, त्यो भागलाई हामी निकाल्ने छौं। र यसरी मैले भिडियोमा निकाल्दै पनि छु। र भिडियोमा देखेको जस्तो यस्तो खालको रेसालाई नै तपाईहरुले लिनु होला। अनि यो मधुमेहको बिमारीलाई समेत पनि एकदमै राम्रो मान्ने गरिन्छ। त्यसैगरी पाचन प्रक्रियालाई पनि यसले निकै नै बलियो हुनलाई मद्दत गर्छ भने कोलेस्ट्रोललाई पनि निकाल्नलाई मद्दत गर्छ। यो स्वास्थ्यमा यसले राम्रो हुने हुनाले यो चियाको रेसिपी तपाईहरुको बीचमा मैले शेयर गर्दै छु। निकै नै स्वास्थ्यपूर्ण रहने छ। यो चाहिँ हाम्रो कन्सिलिक तयार भइसकेको छ। सबै निकालेर मैले यसरी तयार गरे। अब चाहिँ मैले पानी तताएको छु र माथिबाट यो मकैको जुंगालाई राखिदिएको छु र बीचमा चलाइदिने। अब उम्लनको लागि छोडिदिने। अब यसरी बोइल हुन थाल्यो। बीचमा हल्का चलाउँदै तयार गर्ने। यसरी बोइल हुनलाई छोडिदिने र अलिकति तापक्रम सानो गरेर बिस्तारै यसरी पकाइरहने। र यतिको भएपछि लगभग हाम्रो तयार हुन थालेको छ। अब चाहिँ मैले एउटा भाँडामा निकालिदिएँ र यो चियालाई तपाईहरुले मजाले खान सक्नुहुन्छ। र यस्तो तरिकाले तयार पनि भएको छ। हाम्रो स्वास्थ्यको लागि निकै नै राम्रो हुने यो कन्सिलिक टी रेडी पनि भएर मैले यसलाई यसरी सर्भ गरेको छु। जब यसलाई खाइयो एकदम अर्ग्यानिक तरिकाको मिठो फ्लेभरको मजा लिन पाइयो। आजको रेसिपी तपाईहरुलाई कस्तो लाग्यो? मन परेको छ भने भिडियोलाई लाइक गर्नुहोस्। च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नलाई पक्कै नभुल्नुहोला। अर्को भिडियो अझ हाम्रो मिठोसँग हुनेछ। अनि नमस्ते।